Hi, namaste, and yes, a very warm welcome to you all. This is Music of Your Choice, and Music of Your Choice every Wednesday starts on Music of Your Choice. हुने गर्दछ आजको दिन it's really very special as well. Special यो मतलबले पनि रहेको छ कि yes, Wednesday भन्ने बित्तिकै हाम्रो साथमा एकजना स्टार पनि हुनुहुन्छ हाम्रो साथमा, and we do have very special guest as well for you all today. र अर्को special thing, yes, आज चाहिँ very special day, यानी कि क्रिसमसको दिन रहेको छ. So wishing you each and everyone who all are watching Image channel a Merry Christmas. उरुषा जोशी तपाईको साथमा रहेको छु अनि यस हाम्रो आजको गेस्टले अझ पनि आजको हाम्रो कार्यक्रमलाई चाहिँ even more special बनाइदिनु भएको छ. Special occasion and very special person as well. So Music of Your Choice today stars on Music of Your Choice. So we do have a very talented, a very gorgeous lady with us today with a magical voice. चौबन्दीमा पटुकी. Yes, यो गीत तपाईले सुनिराख्नु भएको छ. कतिजना नाच्नुहुन्छ, झुम्नुहुन्छ, and one of the all-time hit of our guest today. तपाईले गेस गरिसक्नु भएको छ होला. So yes, we do have Asta Rao today. A very warm welcome to you. Thank you so much, Ursaji. Namaste. So yes, तपाईँ यस्तो ब्युटिफुल पनि हुनुहुन्छ, तपाईको भोइस पनि यस्तो राम्रो ब्युटिफुल रहेको छ, म्याजिकल रहेको छ. यो सबैको श्रेय चाहिँ यस फ्यामिली पनि म्याजिक आई मिन टु से म्युजिकल ब्याकग्राउन्डबाटै रहेको छ. सो यो सबैको श्रेय हुन्छ नि, सबै पर्फेक्सनिस्ट चाहिँ कसरी हुनुभयो? Well, thank you so much for the compliments, हैन? सायद सकारात्मक सोच पनि होला र एउटा कस्तो हुन्छ भने मान्छेहरुको दुई खालको पर्सनालिटी कतिजनाको हुन्छ, एउटा जस्ट पर्सनालिटी अर्को क्यारेक्टर, हैन? मेरो चाहिँ जस्तो क्यारेक्टर छु म भित्र, मेरो पर्सनालिटी पनि त्यस्तै छ. सो म जस्तो छु त्यस्तै प्रस्तुत हुन्छु, सायद त्यही कारणले पनि होला. अनि हाँस्छु, खुसी हुन्छु, हैन? अनि बाबा आमाको अब माया पाएको छु, दर्शक श्रोताहरुको इमेन्स माया पाएको छु. अनि त्यही हो, खुसी हुनलाई धेरै महत्त्वकांक्षी भन्दा पनि जति छ जे छ त्यसमै खुसी हुन सिक्नु चाहिँ सायद त्यो चाहिँ मेन कुरा हो जस्तो लाग्छ. सो यहाँलाई वान अफ द भेरी डाउन टु अर्थ सेलिब्रिटीको रूपमा एउटा म्युजिकल ब्याकग्राउन्ड भएको रूपमा पनि लिनुहुन्छ इन्डस्ट्रीमा. सो हाउ डु यु फिल व्हेन यु आर बिइङ लाइक हुन्छ नि यस्तो बब्ली हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ भन्दाखेरि यहाँलाई कस्तो लाग्छ? मलाई राम्रो लाग्छ. जस अब एउटा हुन्छ नि म जस्तो छु त्यस्तै उहाँहरूले बुझिदिनु भयो भने, हैन? सबैजना अब इन्डस्ट्रीको साथीभाइहरू, सिनियर्सहरू, अब लेजेन्ड्सहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियर मेरो बाबा पनि म्युजिकल फिल्डको हुनुहुन्छ, वरिष्ठ लोक गायक हरिबहादुर राउत, हैन? सो अनि अब आफ्नो बाबा आफ्नो फ्यामिली नै म्युजिकल भएको कारणले पनि होला एउटा खालको म्युजिकल भनौँ न एउटा हजुर भाइब्रेसन्स अनि एज वेल एज त्यो एउटा खालको पोजिटिभनेस चाहिँ मेरो आमाबाट पनि आएको छ, हैन? त्यो डाउन टु अर्थ जुन भन्नुभयो, बब्ली चाहिँ म आफै नै हो. अलिकति डाउन टु अर्थ हुनुपर्छ, एउटा जस्तो छ त्यस्तै प्रस्तुत हुनुपर्छ, एउटा नेचुरल हुनुपर्छ भनेर चाहिँ मेरो मामुले जहिले हर हमेसा भन्नुहुन्छ, हैन? सो त्यो सबै कुराले पनि हो. अनि अब कतिले त अब खास भने डाउन टु अर्थ चाहिँ तर मेरो अलिकति एक त बोल्ड भोइस छ अनि अलिकति बोल्दाखेरि अलिकति लाउड हुन्छ अनि एकदम घमण्डी छ, छुच्ची छ भन्छ, छुच्ची छ अलिअलि छु, हैन? अब जे हो त्यही भन्ने बानी छ मेरो. लाइक मलाई चित्त बुझेन भने म फ्र्याङ्कली भन्छु, आई डोन्ट लाइक प्रिटेन्ड हैन सबै ठिक छ भन्दैन. फेकनेस कुनै पनि छैन आस्था राउतमा. जे जहाँ पनि राम्रो छ म अप्रिसिएट गर्छु, जहाँ गलत भइरहेछ नो इट्स नट ह्यापनिङ, दिस इज नट राइट भनेर पनि आवाज उठाउँछु. त्यही भएर पनि अलिकति बेला बेलामा यसले कहिले अप्ठ्यारो परेको छ यहाँलाई, या लाइक राइट कुरा राइट समयमा भन्ने बानी भएकोले कुनै अप्ठ्यारो पर्ने गर्छ यहाँलाई कुनै टाइममा? अप्ठ्यारो चाहिँ पर्दैन, तर कस्तो भने अब मिडियाहरू हुनुहुन्छ अहिले त, अब अनलाइनहरू बेसी हुनुहुन्छ, हैन? अब एउटा यति सानो कुरा भन्यो भने एकदम त्यो अब क्याप्सन त्यस्तै राखिदिनुहुन्छ, हैन? अब अलिकति मिडियाले पनि भनौँ न एउटा कोड अफ कन्डक्ट, एथिक्स, नर्म्सहरू त्योहरू गर्नुपर्छ जस्तो लाग्छ. म आज आफै पनि जर्नलिजमको स्टुडेन्ट हो, मैले ब्याचलर्स त्यसमै सिद्धाको, मास्टर्स पनि मैले केसिसीमा त्यसमै जर्नलिजममै अहिले जोइनिङ पनि गरेको, क्लासेसहरू चाहिँ गइरहेको छैन. सो अलिकति जर्नलिजमहरूमा त्यो जस्ट हुन्छ नि एउटा पब्लिसिटीको लागि मात्रै अथवा नेगेटिभ पब्लिसिटी होस्, जे पब्लिसिटी पनि त्यो खालको
हुनु हुँदैन जस्तो लाग्छ कि एउटा हरेक जर्नलिजममा हैन त्यो त्यो लेट्स गेट पोजिटिभ अनि संसार सम्पूर्ण नै पोजिटिभ लेख्ने कुराहरु चाहिँ कहीं बोल्दै भने अनि आस्था राउतले यस्तो भन्यो उस्तो भन्यो अनि कन्ट्रोभर्सीमा हाल्दिने अब एकअर्का कलाकारमा जुदाइदिने हैन अब यस्तो भन्छ भनेर अब न्यूज अफ कोर्स नाउ इट्स लाइक मोनेटाइज्ड हुन्छ युट्युबहरु अनि अब त्यो मोनेटाइज हुन्छ भनेर उहाँहरुले कमाउनु हुन्छ भन्दै अर्काको दुःख लाग्छ यहाँलाई एउटा म मात्र हैन कोही पनि कलाकारलाई त्यसै खालको गर्दिनु हुँदैन जस्तो लाग्छ सो त्यो कुराले चाहिँ अलिकति Yes, we do have a lot more to talk with her Astha Raut आजको लागि. So you stay tuned. Yes, यति बेलाको लागि हामी जान्छौँ very first musical break तर्फ and we'll be right back. Alright, yes, welcome to you all. This is Stars on Music of Your Choice with me, Urusha, and we do have a very gorgeous, beautiful star with us today, Astha Raut ji हुनुहुन्छ. So हामी चाहिँ ब्रेकमा चाहिँ यहाँ कुराकानी गरिरहेको थियौँ. We do have lot of conversations अनि हुन्छ यहाँ फ्यान मुभमेन्ट पनि भइरहेको थियो यति बेला इमेज च्यानलमा हाम्रो सेट्समा. सो उहाँले चाहिँ कुराकानी गरिराख्नु भएको थियो डिफ्रेन्ट कुराकानीहरू. सो यहाँको फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकलै रहेको छ अनि यहाँ धेरै सोजमा पनि व्यस्त भइराख्नु भएको छ. अहिले पनि सोबाटै फर्किनु भर्खरै ब्रेक लिएर आउनु भएको भनेर भन्नुभयो होइन. सो घरमा चाहिँ के कस्तो हुन्छ नि तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ सपोर्ट त गर्नु नै हुन्छ होइन बट देन कतिको चाहिँ म्युजिकल फ्यामिली हुँदाखेरि कतिको फाइदा चाहिँ हुने रहेछ obviously अब उहाँहरु अब बाबा मामु चाहिँ लिरिसिस्ट हुनुहुन्छ अब त्यसरी उहाँले चाहिँ त्यस्तो प्रोफेसनली लेख्दिने अरूहरुको लागि यस्तो पेमेन्ट लिएर त्यस्तो खालको हैन मलाई बाबालाई जब जुन चाहिन्छ गीत अनि यस्तो खालको गीत लेख्नु मामु यस्तो खालको चाहियो थीममा भन्ने खालको हाम्रो जहिले पनि मेरो स्पेशली मेरो सङ्ग्सहरुमा चाहिँ जहिले होमवर्क हुन्छ हैन मेरो मम्मी बाबा अनि मेरो गुरु सुरेश अधिकारीको अब हामी चाहिँ सबै अब एउटा फ्यामिली जस्तो भएर चाहिँ हामी हरेक म्युजिकमा वर्क गर्छौं सो उहाँहरुले अभियसली बुझ्नुहुन्छ हैन तर त्यो भन्दैमा फेरि अब त्यस्तो हजुरको लागि रेस्ट्रिक्सन्सहरु चाहिँ छ कि छ एकदमै अब म पनि अब साधारण नेपाली छोरी जस्तै हो हैन मेरो त्यस्तो त्यो एकदमै ल्याभिश लाइफ लग्जरी यहाँ हुँ भन्ने खालको हैन एकदम सिम्पल नेपाली छोरी जो चाहिँ अब अरूको छोरीले जे गर्छ म पनि त्यही गर्छु घरमा कामहरु पनि गर्छु हैन मामु टिचर हो सो शी नीड्स टु गो टु स्कुल हैन पढाउनलाई अनि मैले पनि अब किचनहरु यताउति डिशवाशिङहरु पनि गर्नु लुगा पनि धुनुहुन्छ लुगा चाहिँ आजकल अलिकति कम भइरहेछ बिजी भएको कारणले गर्दा त्यो कहिले धुने मेड आउनुहुन्छ कहिले चाहिँ आफै मामुले कहिले कसैमा डिपेन्डेन्ट हुनुहुन्न आस्था राउत अब डिपेन्डेन्ट छु भने म आफ्नै बाबा आमा प्रति मामु प्रति नै डिपेन्डेन्ट छु भनौं हैन सो अब म्युजिकको अब शोजहरु हुन्छ अब अनि ट्रस्ट पनि एउटा कुरा हो अब नर्मली नेपाली छोरीहरुलाई त्यति अझै पनि अब अलिकति राति भनेको डरै हुन्छ त्यही त नट नेपाली छोरी खास भन्यो भने मेरो मामुले भन्छ दिन आफ्नो हो रात अर्काको हो सकभर रातिहरु चाहिँ त्यस्तो खालकोहरु लेट नाइटहरु गर्नु हुँदैन त्यही नै रेस्ट्रिक्सन छ मेरो घरमा प्रोग्राम्स त धेरै जस्तो लेट नाइट पनि भइरहेको हुन्छ अहिलेको समयमा त्यो त हो अब जस्तै म काठमाडौँ भ्याली बाहिर गए भने त अब अभियसली अब महोत्सवहरु भयो भने पनि 9 10 तिर त सकिन्छ हैन कहिलेकाहीँ अब यस्तो जस्तै न्यू इयर्स इभहरु यस्तो भयो भने चाहिँ 12 सम्म पनि हुन्छ होला तर खास त्यस्तो लेट नाइट मेरो शोजहरु पनि हुँदैन अनि सो यति बजेसम्म आउनु भएन भने घरमा छिर्न पाउनुहुन्न भन्ने त्यस्तो रेस्ट्रिक्सन हुन्छ पाउनुहुन्न त हैन छिर्नु त पर्छ नै कहीँ जाने त्यो भन्ने हुँदैन हैन अब जस्तै शोजहरु भयो भने अब काठमाडौँमै शोजहरु भयो भने पनि अब म खासै रेस्टुरेन्ट पबहरु यस्तो गिग्सहरु त्यति म गर्दैन हैन अब अथेन्टिक हल्समा कि त भने आउटडोर शोजहरु बेसी गर्नुहुन्छ हजुर त्यो कारणले गर्दाखेरि चाहिँ म जता यस्तो नि अब जतै अवेलेबल भयो भने अलिकति हैन एक त टाइम पनि दिनु पनि गाह्रो हुन्छ अनि अलिकति शोजहरु हेरेरै गर्नु मन पर्छ मलाई चाहिँ अलिकति आफू चाहिँ कन्फिडेन्ट हुनु जरुरी हुन्छ नि त सो यहाँले आफ्नो कुराहरु पनि भन्नुभयो सो यति लामो जर्नी पार गरि पनि सक्नु भएको छ त्यो पनि सानै एजमा नै सो आफ्नो जर्नी हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ हाउ डु यु लुक ब्याक एट वेल म त अब खास भन्यो भने जबदेखि होस सम्हाले तबदेखि नै म म्युजिकमै छु है तोते बोलीदेखि नै म म्युजिकमै छु सिंगिङ डान्सिङ हेज बीन लाइक माई प्यासन सिन्स चाइल्डहुड अनि म होल नेपाल कम्पिटिसनहरुबाट लडेर आको बचाउ नट जस्ट लाइक जाडुको छडी के अरे जादुको छडी हल्लाएर त्यो पुरा एकाएक चौबन्दी पेरेन्ट्स म्युजिकल ब्याकग्राउन्डमा हुनुहुन्छ त्यो भएर हैन म अब
काठमाडौँ भ्याली मैले 3 चोटि लगातार बालगीत प्रतियोगितामा फर्स्ट भएको थिएँ रनिङ सिल्ड एभ्री इयर जितेर मात्र पाउँछ त्यो रनिङ सिल्ड कसैले पनि पचाएको थिएन मैले पचाएको थिएँ बच्चा बेला बालगीतमा हैन when I was like 7-8 years को देखि अनि होल नेपाल कम्पिटिसन पनि अलमोस्ट लाइक 2 चोटि सेकेन्ड भए होल नेपाल कम्पिटिसन अनि आई वन अ लट अफ अवार्ड्स हैन अनि आई मिन हाई स्कुल भन्दा अगाडि नै स्कुल टाइममै सालको पातहरू पनि गाएँ रिमिक्स सो अनि प्लेब्याक्समा आएँ त्यसपछि मैले एल्बम आफू स्टडी सँगसँगै 2013 मा चाहिँ फर्स्ट एल्बम रिलिज गरेँ सो त्यसपछि चाहिँ म अलिकति प्रोफेसनली चाहिँ एक्टिभ भएको हो नत्र भने मेरो स्ट्रगल्सहरू छ एकैचोटि आउनु भएको होइन भनेर त्यो अब स्टार भनौँ न एउटा स्टारको छोरी अथवा म्युजिकल ब्याकग्राउन्ड भएर त्यसरी होइन मेरो पनि आफ्नो स्ट्रगल थियो आफ्नो मैले पनि अवार्ड्सहरू एउटा बच्चा बेलामा नै त्यो काबिल भएर त पाउँछ नि होइन त्यतिकै अहिलेको भनेको अब अवार्डहरू खै फिक्सिङ पनि हुन्छ भन्छ होइन बट देन मलाई चाहिँ त्यो अब आफूलाई परेको छैन अहिलेसम्म जस एउटा एप्रिसिएट गरेर इमेज अवार्ड पाएको थिएँ मैले झुम्के बुलाकीबाट 13 मा होइन 14 मा पाएको थिएँ अनि हिट्स एफएम म्युजिक अवार्ड कान्तिपुर अनर्स यङ माइन्ड्स अवार्ड र यस्तै हो जस मेरो पनि 15-17 वर्षको चाहिँ मेरो पनि म्युजिकल योगदान छ नेपाली म्युजिकमा यहाँले यति धेरै योगदान पनि दिनुभएको छ त्यो अवार्डहरू घरमा सजाइदिँदाखेरि मम्मी र बाबाको फेसमा चाहिँ कस्तो चाम देख्नुहुन्छ कतिको प्राउड फिल गर्नुहुन्छ आफ्नो छोरी देखेर अब म त हुँदा पनि एक्लो सन्तान हो है अब बाबा मामाको जे भन्यो मै हो अनि त्यसपछि अब त्यही त हो नि आफ्नो आमा बाबालाई चाहिँ एउटा आफ्नो छोरी जसको पनि आमा बाबालाई एउटा चाहना हुन्छ कि आफ्नो छोराछोरी राम्रो बाटो लाग्दियोस् राम्रो गरिदियोस् होइन एउटा नाम कमाउनु नै दाम कमाउनु नै ठुलो कुरा होइन कि फर्स्ट त हामी एज अ ह्युमन वी शुड बी गुड होइन एउटा ह्युम्यानिटी हुनुपर्छ हामीमा जस्तो लाग्छ अनि त्यो संस्कार मेरो आमा मामुले बच्चैदेखि नै मलाई दिएको हो कि अब भनौँ न हुन त म काठमाडौँ वन ब्रटअप हो मेरो पुर्खौली बाबा जन्मेको चाहिँ दोलखा चरीकोटमा हो अनि हाम्रो घर थियो तर अहिले छैन भुइँचालो पछि हामी पनि अब त्यो काइन्ड अफ भूकम्प पीडित नै हो होइन तर नि अब एउटा बाबा आमालाई सबैको बाबा आमालाई इच्छा हुन्छ कि आफ्नो छोराछोरीले चाहिँ सही मार्गमा लाग्योस् भनेर र मेरो बाबा मम्मीलाई चाहिँ अब टचवुड अब भगवानको कृपाले अहिलेसम्म सबै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ तपाईँहरू मिडियाहरूले माया गर्नु भएको छ होइन मैले पनि आफ्नो सक्दो एउटा नेपाली छोरी भएर जन्मिसकेपछि मेरो कर्तव्य के त म्युजिकबाट मैले योगदान के दिन सक्छु त एउटा वुमेन इम्पावरमेन्टदेखि लिएर होइन एउटा छोरी बच्चा बेलामा पनि बालगीतमा पनि मैले कबाट कछुवा टाइपको गीत गाएन क्या लाइक छोरालाई पढ्ने पाठशाला छोरीलाई घाँसे पाखा भिर मान्छे किन यति निठुरी लौन आमा लाग्यो मलाई पिर भन्ने त्यस्तो गीतबाट म आएको हो होइन त्यही कारणले गर्दाखेरि दे आर अफ कोर्स लाइक आफ्नो छोरीको जो अरूहरूले भन्छ नि त मामको स्कुलमा मामको साथीहरूले कलिग्सहरूले भन्नुहुन्छ बाबाको साथीहरूले छोरी होस् त आस्था जस्तो अथवा उहाँको छोराछोरीहरू पनि म्युजिकमा लाग्दाखेरि छोरी आस्थाबाट होइन उसबाट इन्सपायर हो त्यो खालको यु आर इन्सपिरेसन फर मेनी पिपल यहाँको लिरिक्समा पनि पाखा पखेरी त्यस्तै गरी चौबन्दीमा नाकमा फुली हुन्छ नि नेपाली कल्चरलाई धेरै नै लाइक पोर्ट्रे पनि गरिन्छ तर यहाँको गीत चाहिँ रक भर्जन काइन्डमा हुन्छ होइन सो यहाँको गीतमा चाहिँ यो नेपालीपन आउनुमा चाहिँ मम्मीको पनि धेरै ठुलो हात छ होइन सो यहाँलाई चाहिँ कस्तो लाग्छ यहाँको गीतहरूमा चाहिँ हुन्छ नि नेपालीपनहरू चाहिँ धेरै नै हुन्छ कल्चरल चाहिँ हामीले धेरै नै रिलेट गर्न सक्छौँ मोर देन अरू मायाको गीतहरू भन्दा पनि होइन यो गीत चाहिँ यहाँलाई चाहिँ कसरी लाइक यहाँलाई कल्चरल्ली एट्याच भएको गीत मात्र मनपर्छ भएर हो कि अथवा केही कारण छ यसमा अब मेरो भनिहालेँ बाबा नै फोक सिङ्गर हो होइन हाम्रो नेपाली म्युजिक भनेको नै हाम्रो लोक संस्कृति हो कि अरू त सबै पाश्चात्य वेस्टतिरबाट आएको हो हाम्रो आफ्नो भनेको के छ त भन्दाखेरि लोक सङ्गीत नै हो होइन अब त्यही लोक सङ्गीतलाई परिमार्जित हिसाबले एउटा दाललाई झान्ने काम दाल एउटा लोकगीत भयो भने त्यसलाई झानेर पस्किने काम मैले गरेको जस्तो लाग्छ मलाई होइन जस्तै अब मेरो चाहिँ मोस्टली सङ्ग्सहरू चाहिँ म आफूलाई भन्न रुचाउँदा चाहिँ म फ्युजन सिङ्गर हो क्या लाइक फोक रक फोक पप होइन हाम्रो बेस त लोक नै हो तर लोक संस्कृतिलाई नै हामीले जगेर्ना गरेनौँ अनि त्यो अब माया प्रेमको गीत मलाई मन नपर्ने होइन अरूले गाएको मलाई मनपर्छ होइन मैले पनि गाउन नसक्ने होइन मैले एक दुईवटा गाएको छु होइन हरेक एल्बममा एउटा न एउटा गीत त मायाको हुन्छ नि तर मायाको गीत त सबले गाउनुहुन्छ नि अलिकति एउटा समाजमा
समाज परिवर्तनको लागि पनि आफ्नो कन्ट्रिब्युसन केही दिउँ न हजुर हुन त सबैलाई थाहा छ के सही के गलत तर पनि हामी बाटो बिराइरहेको हुन्छौँ होइन त्यसमा पनि अब छोरीचेलीहरूलाई अब भन्दाखेरि खालि गर्ल इम्पावरमेन्ट मात्र भन्छन् अफकोर्स भन्छु हामी भन्दा पनि गीतले अझै पनि मन छुन्छ भन्ने चाहिँ यहाँले विश्वास गर्नुहुन्छ गीतबाट अब मैले कन्सर्टहरूमा म गीत पनि गाउँछु अनि बिच बिचमा म वर्ड्सहरू पनि आफ्नो भनौँ न भनाइहरू पनि राख्छु मोटिभेसनल स्पिचहरू पनि दिन्छु होइन तर कस्तो हुन्छ भने गीतले पनि भन्नुहोस् जस्तो लाग्छ म जहाँ पनि पुग्न सक्दिनँ मेरो वर्ड्सहरू सबले सुन्न सक्नुहुन्न होला तर गीत पुग्यो भने मैले पुगेको त्यो मैले सोचेको कुरा उहाँहरूले गीत मार्फत बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो यहाँको लाइफै पुरा सिङ्गिङमै गएको छ म्युजिकल ब्याकग्राउन्डमै गरेको छ तर योभन्दा छुट्टै चाहिँ यहाँ हुनुभएको भए चाहिँ के हुनुहुन्थ्यो होला म्युजिक भन्दा डिफरेन्ट म तपाईँको सिटमा हुन्थ्यो होला ओ माय गॉड म चाहिँ आई गेस तपाईँको सिटमा आउनु गाह्रै होला म आम लाइक मलाई चाहिँ आर्जिङ भिजिङ एकदमै इन्ट्रेस्ट बच्चादेखि होइन अनि मैले एसएलसी पछि चाहिँ मैले आफूले पनि आर्जे भिजेट ट्रेनिङ पनि गरेको थिएँ एक दुईवटा एफएममा अप्रोच आई मिन गगन थिएँ सायद मेरो बोल्ड भोइसले खासै त्यति भएन डिफरेन्ट अलिकति पछि नै व्यक्तिहरूलाई तर कस्तो भने म गीत त पहिल्यैदेखि गाउँथेँ होइन बच्चादेखि नै तर पनि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ आर्जेङ भिजेङ गर्न पनि इन्ट्रेस्ट थियो क्या सो इफ आई वुड नट आई मिन म सिङ्गर नभएको भए चाहिँ आरजेबीजेमा हुनुहुन्थ्यो मिडियामै हुनुहुन्थ्यो जस्तै पनि जर्नलिजमको स्टुडेन्ट हुनुहुन्छ सो यस यस्तै कुराकानीहरू हामी आशा राउतसँग चाहिँ यति बेला जोड्दैछौँ र यस बिहाइन्ड द सिन्स धेरै कुराकानीहरू पनि तपाईँले जान्न पाउनुहुनेछ यति बेलाको लागि फेरि पनि उहाँकै गीततर्फ जान्छौँ एन्ड विल बी राइट ब्याक स्टे ट्युन्ड Alright, welcome back to you all everyone. Yes, this is Stars on Music of Your Choice र आज हामीको साथमा आस्था राउत हुनुहुन्छ र उहाँको यति बेला चाहिँ हामी भर्खर आएको नयाँ सिङ्गल्सको बारेमा चाहिँ कुरा गर्न चाहन्छौँ आधार 2 यस नाकैमा फुली यो गीतको बारेमा केही कन्भर्सेसन लाइक बिहाइन्ड द सिन्सको कुरा अलिकति सुनाउँ नाकैमा फुली अब अफकोर्स आधार 2 को 7 सङ्ग्स मध्येको एउटा सङ्ग हो कस्तो छ भने नाकैमा फुलीमा जुन एउटा टुक्का छ के माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झाझल्को नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातमा भन्छ है स्वर पनि अहिले त चिसोले ल्याङलुङ भइसक्यो कस्तो छ भने यो टुक्का चाहिँ म नजरमा देखेर मेरो बाबाको एकदमै हिट सङ हो कि पहिला यो टुक्का चाहिँ बाबाको हजुर प्रसाद जस्तै हो अनि यो टुक्का चाहिँ हामीले जस नयाँ एल्बमको यो नाकैमा फुलीमा चाहिँ रिपिटेसनमा चाहिँ राख्ने तर त्यसको अरू नयाँ लिरिक्स पनि बनाउनु पर्यो नि त त्यसलाई त किनभने त बाबाको मेल सङ हो खास त होइन तर त्यो गीतलाई चाहिँ हामीले अब नयाँ लिरिक्स पनि थपेर अनि नाकैमा फुली कानेमा ढुङ्ग्री भो मलाई चाहिन्न नेपाली पनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न भन्ने चाहिँ त्यसरी बनेको अनि यसको खास ओरिजिनल अब सङ्कलक चाहिँ माधव केसी अङ्कल हुनुहुन्छ बाबा ओरिजिनल सिङ्गर भइहाल्छ हरिबहादुर राउत अनि मेरो गुरु सुरेश अधिकारीको अरू बाँकी शब्द सङ्गीत चाहिँ सुरेश अङ्कलकै हो अनि अब को छ यहाँ घटी बढी भन्ने गीत छ त्यो चाहिँ को छ यहाँ घटी बढी जोख्न छैन तुलो बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो ओम माने पेमे हुँ नमः शिवाय अल्लाहु अकबर हालेलुया सबै धर्मलाई सम्मान गरेर बनाएको यो गीत अनि त्यस्तै गरी सिमाना भन्ने गीत छ जुन चाहिँ नेपाली भाषी जहीँ तहीँ भए पनि हामी नेपाली हो भन्ने त्यो खालको थिमको सङ छ अनि अरू पनि त्यही अब त्यो एउटा माझीको छोरी बनेर यानी माया भन्ने छ त्यसपछि अर्को एउटा छ एउटा झुमा भन्ने एउटा खालको आई थिङ्क मनाङ मुस्ताङतिरको एउटा अपर मैले मेरो गुरु सुरेश अधिकारीकोबाट सुने अनुसार चाहिँ जस्तै हरेक त्यो फ्यामिलीको कुन कम्युनिटीको अब शेर्पा कम्युनिटी होला सायद कि माइलो छोरा अथवा माइलो छोरी चाहिँ कि त आनी भन्ने कि त झुमा भयो आनी जस्तै झुमा भन्ने अर्कै हुन्छ आनी नै नभनु अनि माइलो छोराहरू चाहिँ मङ्क हुनुहुन्छ होइन त्यस्तै चाहिँ झुमाको पीडा कस्तो हुन्छ त होइन उसलाई पनि त माया प्रेम अर्काको देख्दाखेरि कस्तो खालको एउटा खालको फिल हुन्छ होइन तर पनि
झुमाले चाहिँ कस्तो सोच्छ, झुमा माया प्रेममा नअल्झ्यौ, तिमी त एउटा अब एउटा अर्कै मिसनमा हिँडेको मान्छे हो नि त, त्यही कारण गर्दाखेरि त्यो खालको उसलाई स्ट्रेन्थ दिने खालको सो डिफ्रेन्ट फिल्डको डिफ्रेन्ट एउटा सोसाइटी हजुर डिफ्रेन्ट एउटा कम्युनिटीहरूको छोरीचेलीहरूलाई चाहिँ प्रतिनिधित्व गर्नु भएको गीतहरू। सो यहाँको गीत चाहिँ सम्पूर्ण भन्ने नै हो भने अलराउन्डर भन्नुपर्दाखेरि रियलिस्टिक पनि हुने गर्छ अनि अकर्डिङ टु लाइक पिपल्सको लाइफ पनि हुने गर्छ। सो यहाँलाई चाहिँ कस्तो लाग्छ यसले गर्दाखेरि चाहिँ तपाईँले एउटा पोजिटिभ चेन्ज ल्याइराख्नु भएको छ नि, यहाँ आफैले पनि भनिराख्नु भएको छ होइन। सो रियलिस्टिक गीतहरू ल्याइराख्दाखेरि यहाँलाई म्युजिक इन्डस्ट्री चाहिँ अहिले कता चाहिँ पुगेको जस्तो लाग्छ नेपाली म्युजिक इन्डस्ट्री? अब जस्ट ग्रो हुँदैछ भनौँ होइन, स्लो स्टडी ग्रो हुँदैछ, तर पनि आजकल कस्तो भयो भने रियलिस्टिक गीतहरूलाई त्यो स्पेस अझै पनि छ कि अलिक छैन? त्यति छ जस्तो मलाई लागेन। अहिले पनि एकदम उखान टुक्के गीतहरू हुन्छ नि, भाइरल हुने गीतहरू, एउटै कुरा ढिन्चिक ढिन्चिक नाच्ने गीतहरू मात्रै, छाडा अश्लील, अब छोरी मान्छेको अङ्ग प्रत्यङ्गका कुराहरू एउटा हुन्छ नि, उनीहरूलाई छोरी मान्छेहरूलाई सब्जेक्ट बनाएर एउटा अब्जेक्ट बनाएर त्यो खालको उनीहरूको अङ्ग प्रत्यङ्गको कुरा अनि सेक्स ओरिएन्टेड सङ्ग्स अनि त्यो भल्गारिटीतिर बेसी गइरहेको देख्छु कि। सम्झिनुहोस् न अहिले पनि प्र्याक्टिस गर्नुपर्दा, जस्तै भोइस अफ नेपालको कुरा गरौँ, म थिएँ होइन एज अ कोच भोइस अफ नेपालमा थिएँ, त्यहाँनिर अब हामीले गीतहरू दिँदाखेरि लेटेस्ट सङ्ग्सहरू त्यति वाउ टाइपको गीतहरू नै नहुने, सबै पुरानो गीतहरू। अनि मान्छेहरूले भन्नुहुन्छ पुरानो गीतहरू छ त, पुरानो गीतहरूमै त छ म्याजिक, त्यो लिरिक्स हेर्दा शब्द उहाँहरूको गायकी सुन्दा ओ माई गड वाउ, त्यो यस्तो हुनु पर्यो कि शब्द अहिलेको गीतहरूको शब्द नै भएन क्या, धेरै जस्तो गीतहरू एकदम चल्नको लागि प्रोग्राम होइन पाउनको लागि अनि त्यो तडक भडक डान्सिङ ढिचक ढिचक मात्र, अलिकति थीम कुनै पनि थीम ओरिएन्टेड अलिकति मान्छेहरूलाई जागरुक गराउने गीत न त दर्शक श्रोताहरूले त्यति त्यो गीतहरूलाई साइडमा लिएर मन पराइदिनु मन खासै त्यति त्यो गीतहरूमा त्यति इम्पोर्टेन्स नदिएर पनि हो कि कलाकारहरूले त्यस्तो गीत नल्याउनु भएको होइन। खै त मैले त गरिन कोसिस त गरिरहेको छु, मैले आफू द बेस्ट म त एकदम पर्फेक्ट म भन्दिनँ हेर्नुहोस् होइन, ममा पनि धेरै कमी कमजोरीहरू छन्, तर कमी कमजोरीहरूलाई आफूले एनालाइसिस गरेर आफूलाई सुधार्दै अनि ओभरकम गर्दै अनि पोजिटिभिटी छर्दै सबै होइन सबै हरेक जात जाति धर्म समुदायलाई अब धर्मनिरपेक्ष देश भनिन्छ अहिले पनि। अब आज क्रिसमस मनाउँदैछौँ, मेरी क्रिसमस, यस मेरी क्रिसमस यहाँलाई नि आज हाम्रो रेड ट्विनिङ पनि भइरहेको छ यति बेला। अब क्रिसमस छ, अब कति भन्नुहुन्छ अब कमेन्ट्सहरूमा पनि मेरी क्रिसमस लेख्यो भने हामी कहाँ हो यो अर्काले हो यस्तो, हामी धर्मनिरपेक्ष देश भइसकेका छौँ होइन, हामी सबै धर्म समुदाय हरेक जात जाति धर्म समुदाय मिलेर बसेको हाम्रो यो सानो देशमा पनि किन जात जाति धर्म समुदाय भनेर यति किचलो गर्ने होइन, माया दिने माया पाइन्छ ठिक छ नि त। उहाँहरूले क्रिस्चियनहरूले ह्याप्पी दसैँ नभनिदिँदा के हामीलाई गाह्रो हुन्छ, त्यति हट हुन्छ, हामी भनिदिउँ न क्रिस्चियनहरूलाई ह्याप्पी के अरे मेरी क्रिसमस ह्याप्पी क्रिसमस, अब के अरे मुसलमान दाजुभाइहरूलाई होइन ल के अरे ईद मुबारक भनिदिन्छ भन्ने नि के भयो त, उहाँहरूले भनेर जे आफूले दियो त्यही आउनुपर्छ भन्ने छैन, आफूबाट सद्भाव दिउँ न, के चाहिँ मरिलानु के छ भन्नुहोस्। अहिले जुन हामी बोलिरहेछौँ यो सास आउँछ होइन, यदि हामी भित्र गयो बाहिर निस्केन अथवा के अरे भित्र छ भनौँ न हामी सासै रोक्यो भने हामी त गयो नि त, जिन्दगी के छ र। अनि यही द्वन्द जात भात यो धर्म माथि उठ्नुहोस् प्लिज, सबैलाई मेरो विनम्र अनुरोध, सकभर जति सक्दो माया नै सेयर गरौँ, जे रोप्छ त्यही नै पाइन्छ नि होइन र। अब हामीले राम्रो बोलिरहेछौँ, अब गाली गर्नु भनेको त अरूले गाली गर्नुभयो इनकेस भने त्यो त उहाँहरूको सोच देखिन्छ हैन। सो यहाँ कस्तो एक्सपेक्ट चाहिँ गर्नुहुन्छ अब म्युजिक इन्डस्ट्रीमा चाहिँ कस्तो गीतहरू चाहिँ अझै रियलिस्टिक प्लस चाहिँ अझै के एड अन गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यो अब हामी एउटा नेपालीपन चाहिँ एउटा छँदैछ होइन, अनि अब जस्तै कतिवटा गीतहरू छ क्या अहिले पनि अब इभन यहाँलाई चित्त नबुझेको कुरा चाहिँ के छ त्यसमै? यही हो छाडा अश्लील भयो होइन, अब फ्रिडम अफ स्पिच भनेर दुनियाँ थरी के अरे
छोरीहरूलाई नै नराम्रो भन्ने खालका यो शब्दहरूका गीत हैन त्यो हो अनि त्यो खालको अनि अब र्यापकै पनि कुरा आउँछ कतिचोटि अब र्याप भन्ने बित्तिकै खै यमबुद्धले त कहिले त्यस्तो त्यो छोरीलाई टुट टुट खालको शब्द बोलेको अरूलाई टुट गरेको त मैले यमबुद्धकोबाट त कहिले देखिन खै यमबुद्ध त आई थिंक ही इज द लाइक ही इज द लेजेन्ड उ जतिको उले जतिको कन्ट्रिब्युसन त खै हैन र्यापमा अलिकति दिन गाह्रै भएको छ अहिलेको जेनेरेसनका लागि एभ्रीबडी र्यापको जनरमा म एकदमै धेरै माया गर्ने मैले मिस गर्ने भनेको यमबुद्धलाई हो अब होला उसको पनि के थियो होला हैन सर्कमस्टेन्सेस तर पनि उ भइदिएको भए अझै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ धेरै अझै र्यापको भनौँ न यो आउने नयाँ पिढीहरूले सिक्थ्यो हैन एउटा राम्रोको एक्जाम्पल हुन्थ्यो अनि अरूहरूले पनि गरेको नराम्रो भन्दिन राम्रो छ तर अलिकति शब्द चयनहरू अलिकति राम्रो गर्दै के जान्छ समाज किनभने यस्तो छ महोत्सव मेला महोत्सवहरूमा जान्छ यो कुरा अस्ति नै पनि मैले पहिला पनि भनेको 3-4 वर्षको नानी बच्चाहरूदेखि 80-85-90 वर्षको बाजे बोजूहरूसम्मकोहरू आउनुहुन्छ हैन अब त्यहाँनिर जाँदाखेरि एउटा सबैलाई पाच्य हुने शब्दहरू बोलिदिनुस् हैन ठिक छ लुगा लगायत अब मै काठमाडौँमा जन्मेको मैले त्यो भन्यो भने त मलाई जति मैले जति त पुरै हैन ओपन लुगा देखाउने रिभिलिङ त्यो मात्र हैन नि त आफ्नो प्रस्तुति इज नट लुगाको कुरा के आफ्नो सोच आफ्नो विचार आफ्नो गायकीले मान्छेलाई मन्त्रमुग्ध बनाउनुस् न त्यो अनि सकभर चाहिँ प्लिज म विनम्र अनुरोध गर्छु कलाकारहरूलाई पनि यो युनिटी भन्ने पनि हुनु पर्यो कलाकारहरूमा हैन आफ्नो मात्रै भनेर होइन एउटा कलाकारहरूको पनि एकअर्कालाई पर्दाखेरि हेल्प गर्ने होस् त्यो वातावरण त्यो नै छैन कति त्यो त खै मैले त देख्दैन कमेन्टमा या वेल सेड भनेर हुँदैन आवाज उठाउनु पर्यो आफू पनि स्ट्रङ भएर बोल्नु पर्यो नि जता लड्काइ त्यतै म त्यो भइन के यस आफ्नो लागि र सम्पूर्ण कलाकारिता क्षेत्रको लागि स्ट्यान्ड लिनुपर्छ भनेर आस्था राउतजीको चाहिँ विचार रहेको छ एन्ड यस वी अल्सो रिलेट विथ द्याट एज वेल सो हामी निकै नै कार्यक्रमको एन्ड तर्फ आउन थालिसकेका छौँ कुरा अझै पनि पुगेको छैन अहिले केमा व्यस्त हुनुहुन्छ यस एज जस्ट भोइस अफ नेपालमा पनि हुनुहुन्थ्यो अनि अब भोइस अफ नेपाल सक्यो हैन अब मेरो अहिलेको यो सिजनको लागि म अनुबन्धित थिएँ मैले मेरो आफ्नो काम द बेस्ट मैले सक्दो गरेँ दर्शक श्रोताहरूले धेरै एप्रिसिएट गरिदिनु भयो सुरुमा त अब अलिकति होइन कस्तो गर्ला भन्ने थियो होला जस मैले सक्दो आफ्नो गरेँ मनदेखिको काम गरेँ प्रुभ गर्नुभयो आफ्नो भूमिका निभाउनु हजुर अब फेरि पनि त्यो खालको उहाँहरूले अप्रोच गर्नुभयो भने म द बेस्ट दिने कोसिस गर्नेछु अब उहाँहरूले अरू नै कोही चुज गर्नुभयो पनि मलाई केही पनि एकदम उ गर्छु अनि अब नयाँ त्यही भनेको अब आज अहिले अब यसपछि चाहिँ 12th एनिभर्सरी छ फेसियल हाउसको हजुर दिलले चाहिँ त्यहाँ मलाई एकदम इन्भाइट गर्नुपर्छ जसरी आउनुपर्छ बहिनी भन्नुहुन्छ अहिले जान्छु सो अब मेला महोत्सवहरू छ धुलाबारीमा मेरो 10 आई मिन स्याटरडे अब कमिङ स्याटरडे छ सो धुलाबारीमा अनि त्यसपछि त्यस्तै लाइन अप छ अब अनि 31 डिसेम्बरको न्यू इयर चाहिँ मेरो अरू तडक भडक छैन यसपालि कहाँ छ भन्दा सोद्धाखेरि तपाईले आफै सक्ट हुनुहुन्छ होला भद्र जेल सेन्ट्रल कारागार भद्र जेलमा म प्रस्तुति दिँदैछु म प्रमोद दाई दिनेश काफ्ले अनि अञ्जली अधिकारी जाँदैछौँ सो इट्स लाइक मलाई चाहिँ एकदम त्यहाँ गएर एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि मैले बोल्न पाएँ उहाँहरूलाई एउटा हुन्छ नि उहाँहरू पनि सुधार गृहमा हो नि त उहाँहरू पनि बाहिर त आउनु पर्यो नि होइन सधैँ अब उहाँहरूले पनि कति कुरा त आफूले रियलाइज गरिसक्नु भयो होला उहाँहरूलाई अझ ऊर्जा दिनुको लागि जाँदैछु अनि त्यो कुरामा खुसी लागेछ सो अरूहरू अहिले महोत्सवहरू जहाँ छ अब जहाँ सुन्नु भएको छ त्यहाँ आइदिनु होला रमाइलो गरिदिनु होला त्यही नै हो यस वान अफ द भेरी बिजिएस्ट सेलिब्रिटी अफ द टाउन अफ द कन्ट्री यस अफ कोर्स र केही अझै पनि हाम्रो भ्युअर्सहरूलाई केही भन्नु चाहनुहुन्छ भने कृपया अब आज स्पेसियल हजुर म अब सान्टा क्लज जस्तै पाराले रेडमै आएँ होइन वेल मेरी क्रिसमस भन्न चाहन्छु र ह्याप्पी न्यू इयर 2020 हामी अब हुन त नेपाली हौँ नेपाली हाम्रो आफ्नै न्यू इयर पनि छ तर पनि अब हामी अङ्ग्रेजी पनि तारिखमा पनि हिँड्छौँ त्यही कारण गर्दाखेरि हामीलाई त अब के नेपाली हो हामी त रमाइलो गर्ने नै हो होइन बाहना चाहिन्छ भन्छ होइन तर त्यो नहोस् तपाईँहरूले बाहना मात्रै होइन एउटा सधैँ भाइचारा आफ्नो फ्यामिली एउटा बन्डिङ होस् एउटा भन्छ नि बाहिर साथीभाइ रमझम छँदैछ तर आफ्नो घरमै खुसी छैन घरमै आफ्नो आत्मीयता आफ्नो
दाजुभाइ दिदीबहिनी आफ्नो आमा बाबाप्रति सकारात्मक सद्भाव छैन भने केही पनि बाहिरको खुसी मोज मस्तीले केही पनि हुँदैन हेर्नुहोस्। त्यही कारण गर्दा तपाईँको 2020 अझै एकदमै राम्रो होस् र भिजिट नेपाल 2020 एकदमै सक्सेसफुल होस्। हाम्रो नेपालमा अझै धेरै टुरिस्टहरू आएर होइन सबले टुरिस्टहरूलाई पनि सक्दो सहयोग गर्नुहोला र आफ्नो नेपालको एउटा इज्जत राखिदिनु होला र सधैँ खुसी रहनुहोस्, हेल्थ सधैँ राम्रो होस्, सबैको जय होस्। हजुर धेरै धेरै धन्यवाद र पक्कै पनि आस्थाजीको मात्र इच्छा होइन चाहना होइन यो सम्पूर्ण नेपालीको त यही नै चाहना रहेको छ एन्ड थ्याङ्क यू सो मच फर बिङ हियर टुडे एन्ड यस दिस इज भेरी स्पेशल डे अनि त यहाँले अझै पनि स्पेशल बनाइदिनु भयो मेरी क्रिसमस टु एभ्री वान अफ यु एन्ड यस न्यू इयरको अझै पनि हामी शुभकामना दिने त बाँकी नै छ सो थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अस फर होल 1 hour एन्ड इन्जोइङ आवर सो थ्याङ्क यू बाई बाई